नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ उपेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नबुल्नुहोला कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज हामी थाहा नगरपालिका वडा नम्बर छ निवासी पवित्रा बिडारी जसले आजभन्दा पाँच वर्ष अगाडिदेखि अकबरे खेतीमा सफलता प्राप्त गर्दै आइरहनु भएको छ उहाँसँग कुराकानी गर्न लागिरहेको छु कसरी यो सफलता प्राप्त भयो र के कति आम्दानी गर्न हुनु सफल हुनुभएको छ एकजना सफल र मेहनती महिला कृषक उहाँसँग म कुराकानी गर्न लागिरहेको छु उहाँले चाहिँ झरेको अकबरेलाई सङ्कलन गर्दै हुनुहुन्छ नमस्कार हाम्रो च्यानलमा यहाँलाई स्वागत छ यति राम्रो अगबारे खोर्सानी बनाउनु भएको रहेछ निकै खुसी लाग्यो यो दृश्य म देखाउँछु हाम्रो दर्शकहरूलाई कति भयो अघबारे खुर्सानी खेती गर्न थाल्नु भएको हजुर यो लगभग भयो होला पाँच छ वर्ष जति हजुर निरन्तर गर्दै आइरहेको छु पाँच छ वर्ष जति भन्नुभयो कति रोपनीमा लगाउनु भएको छ अकबरे रोपनी भन्दा चाहिँ अहिले चाहिँ तिन रोपनी गरेको चाहिँ तिन वर्ष जति भयो हजुर त्यहाँभन्दा अघि चाहिँ थोरैमा गर्थेँ हजुर अनि तिन रोपनीमा लगाउनु भएको रहेछ अर्कोपरे खेतीमा तिन वर्ष लगातार भन्नुभयो सफलता हात नपरिकन पक्कै पनि निरन्तर गर्नु भएन कतिको राम्रो आम्दानी हुँदो रहेछ आम्दानी भने त अब खेती सफल भएपछि हुन्छ नै होइन हजुर तर पोहोर चाहिँ खासै खेती सफल भएको थिएन हजुर सबैभन्दा राम्रो र सफल चाहिँ यसपालि नै भन्नुपर्छ मैले ए म त गत साल चाहिँ सफल न नभएको भन्नुभयो अनि प्रति केजी कस् को, कतिसम्म बेच्नुभयो अहिलेसम्म अघिबारी खेती गर्दाखेरि सबैभन्दा महँगो कतिमा सबैभन्दा सस्तो कतिमा भएको अनुभव छ अनुभव त सबैभन्दा मूल्य बढी त पोहोरै होला होइन पोहोर भनेपछिमातमा तिन सय सत्तरी भनेपछि तिन सय नै घट्यो होइन जस्तै यसपालि घटेको अवस्थामा सत्तरी भन्नुभयो मतलब यसपालि नै पनि महँगो चाहिँ कतिमा बेच्नु सफल हुनुभयो महँगोमा त थोरै त पहिला त दुई सय पचास तिन सयसम्म बेचेको हजुर हजुर थोरै थोरै चाहिँ चाहिँ अब थे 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 थे, अब अहिले धेरै धेरै छ भएको छैन त्यति त्यही त सत्तरी रुपियाँ भन्नुभयो जस्तै योभन्दा विगतको वर्षहरूमा चाहिँ कतिको आम्दानी गर्नुभयो अगरैमा यति कमाइ होला मोटामोटी भन्ने एउटा अन्दाज गर्न सकिन्छ

श्रीमान छोराछोरी हुनुहुन्छ अनि छोराछोरी हुर्किनु भयो काममा सघाउन सक्ने हुनुभयो कि सानै हुनुहुन्छ छोरी त वर्षको वर्षको छ छ हजुर छोरा चाहिँ भनेपछि बालबच्चाले काममा सघाउने अवस्था पनि देखेन श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ र पनि तपाईँ यो हामी दर्शकहरूलाई देखाउँछौँ उहाँको श्रीमान बाहिर मतलब विदेशमा हुनुहुन्छ वैदेशिक रोजगारमा बच्चाहरू हुर्किँदैछन् र पनि उहाँको प्रयासमा एउटा महिलाले यतिको आकर्षक सफल अकबरे आ, उत्पादन गर्न सक्नु भने एउटा नमुनाको र गर्वको विषय हो र रा यति राम्रो छ म एकपल्ट देखाउँछु उहाँको यो तिन्द्रो पनि जमिनमा फैलिएको अखबरे खेतीको दृश्यमा तपाईँलाई सर र देखाउन चाहन्छु पक्कै पनि यो खेती उहाँको सफलताबाट तपाईँले पनि पाठ सिक्न सक्नुहुनेछ अझै राम्रोसँग खेती गरौँ सफल बनाउँ भन्ने प्रेरणा तपाईँलाई मिल्नेछ भन्ने हिसाबले हामीले यो दृश्य देखाइरहेका छौँ र अनि के गरेर चाहिँ तपाईँले धानिरहनु भएको छ जस्तै कामदारहरू सहयोगीहरू पनि साथ त लिनु पर्यो होइन बच्चाहरू चाहिँ सानै छन् श्रीमान बाहिर हुनुहुन्छ त्यति सजिलो त छैन खेतीपाती गर्न अनि कसरी जो गर्नुहुन्छ कामदारहरू गर, दाजुभाइहरूले पर्मको सहयोग गर्नुहुन्छ हजुर नत्र भने म आफै गर्छु पनि निरन्तर खटिरहनु भएको छ एक्लै जस जस एक्लै जस्तो जस्तो धेरै म निरन्तर खटिरहनु भएको रहेछ अनि यहाँ अहिलेसम्म कति क्विन्टल बिक्री गरिसक्नुभयो यसपालि क्विन्टल क्विन्टल त मैले हजुर हजुर अगाडि अब बेच्न चाहिँ क्विन्टल बेचेको तर मूल्य चाहिँ राम्रो नआएको अवस्था है गत साल तिन सय सत्तरी यसपालि चाहिँ न्यूनतम पनि सत्तरीमा झरेको भन्ने भयो अब उतार चढाव त भइहाल्छ हामीलाई चाहिँ खुसी लाग्ने विषय भनेको यतिको राम्रो उत्पादन गर्न सफल हुनुभएको छ उतार चढाव त हुन्छ नै होइन बजारको उतार चढाव हुने नै भयो सुन जस्तो कुरामा त था थप घट हुन्छ होइन यो त खाने चिजहरू हो अनि कहिले लाउनु भयो यो हाम्रो चाहिँ मोटामोटी नयाँ ज जसले खेती गर्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँको अनुभव छोटो मिठो बताइदिनु होला किनभने म तपाईँसँग लामो कुरा गर्न चाहन्थेँ तपाईँ एक्लै खटिरहनु भएको छ कामदारको पनि अभाव भन्ने छ अब यति धेरै पाकेको पनि छ देख्दै अत्यास लाग्दो कसरी टिप्ने होला एक्लैले भन्ने पनि छ म समय तपाईँको थोरै लिन्छु जस्तै हामीले भन्दै अब बरे कहिले लाउनु भयो के गर्नुभयो भनेर छोटो बताइदिनु होला बिउ कहिले राख्नु भएको परेको मैले बिउ राख्दा चाहिँ त्यही हो फागुनको लगभग पहिलो हप्ता फागुनको पहिलो हप्ता भन्नुभयो अनि यो जमिनमा चाहिँ सार्नु भएको चाहिँ कहिले भएको पऱ्यो सार्न चाहिँ अब फागुनको पहिलो हप्ता बिउ राखेँ मैले त्यसो गर्नुभयो भनेपछि गोडमेल कतिपल्ट गर्नुभयो जस्तै माटो दिने उब्केर दिने पनि भन्छन् होइन कतिपल्ट गोडमेल गर्नुभयो अनि झारमा मतलब झार आएर पनि समस्या बनाउँछ बालीमा के छ यसलाई झार काट्ने विधि या केही ओखल्ने विधि कसरी चाहिँ नियन्त्रण गर्नुहुन्छ यसलाई मैले मैले चाहिँ एकचोटि हालेको

लगभग एक महिना पैँतिस दिन जतिमा होला गोडेको करिब एक महिना पैँतिस दिनमा गोडमेल गर्नुभयो झार काट्नुभयो एकपल्ट झार मार्ने बिसादी हाल्नुभयो होइन त्यो भयो अनि एकपल्ट गोड्दा चाहिँ कति जति रासायनिक मल मतलब कुखुराको मल पनि हाल्ने चलन छ गोबर मल हाल्ने चलन छ होइन अब रासायनिक मल के कति के हाल्नुभयो याद छ रासायनिक मल चाहिँ राखेको त्यही युरिया र डिएपी मात्रै हजुर कति जति गयो होला तिन रोपनीमा तिन रोपनीमा लगभग त्यही हो एक बोरा डिएपी एक बोरा युरिया भनेपछि सुरुदेखि अन्त्यसम्म एक एक बोराले पुर्याउनु भयो दुई बोराले अनि त्यति मात्रै हो कुखुराको मलहरू के राख केही पनि हाल्नु भएन अघिल्लो बालीमा हालेको गोबर मलले नै धानी रह्यो अर्को गोबर मल हाल्नु भएन भनेपछि भिटामिनहरू विषादी पनि केही प्रयोग गर्नु भएन र पनि यतिको सफल उत्पादन हामी देख्छौँ र यो लाग्छ यो पटक पटक टिपिसक्नु भएको छ र पनि यति धेरै छ भनेपछि त यो खुसीको पनि कुरा हो किनभने पहिलोपल्ट पनि होइन धेरैपल्ट टिपिसकेको ठाउँमा यतिको उत्पादन हुनु भनेको खुसीको कुरा हो आठ क्विन्टल टिपिसकेँ भन्नुभयो होइन मल चाहिँ कति दिनको फरकमा हाल्नुभयो याद छ मतलब गोडी गोडे पछि पनि फेरि पनि हाल्नुभयो कि मल चाहिँ दोराको हो एकचोटि हजुर गोडमेल गरेको महिनाको फरकमा अर्को मल हाल्नु जतिको फरक हजुर भनेपछि तपाईँले यहाँ कमाउनुहुन्छ आफ्नो व्यवहार चलाइरहनु भएको छ श्रीमान चाहिँ वैदेशिक रोजागारमा हुनुहुन्छ उहाँको पनि कमाई त राम्रै होला उहाँले नि आफ्नो जे भए पनि आफ्नो तपाईँको यहाँको उत्पादनले घर खर्च चल्यो भने पनि उहाँले पठाउनु भए त पक्कै पनि बच्छ होला होइन एकदमै खुसी लाग्यो कृषि प्रधान देशमा चाहिँ एउटा नारीको हिम्मतलाई मान्नै पर्छ जस्तै कतिपय यस्ता पनि छन् पुरुषले हाल्नु भएको छ मेरो श्रीमानले मलाई पुगिहाल्छ भनेर होइन सबैलाई नभनौँ कहीँ कतै त्यस्ता ते देखिन्छन् श्रीमानको कमाइमा रमाउने मोज गर्ने खालकाहरू पनि हुन्छन् होइन तर तपाईँ चाहिँ श्रीमानले पनि कमाउनु भएको छ मैले नै उहाँ आउँदाखेरि यति बचाउँछु यति कमाउँछु भन्ने खालको सोच अठोट पाल्नु भएको रहेछ यो भने एकदम खुसीको कुरा हो श्रीमानले पर्छ श्रीमान, पर श्रीमान बिना केही हुन्न भन्ने मनस्थितिलाई तपाईँले चिर्नु भएको छ यो साहस तपाईँको मेहनत जाँगरलाई हामी एकदम सम्मान पनि गर्छौँ र आठ क्विन्टल बेचिसकेँ भन्नुभयो तिन रोपनीमा अब कति जतिको अनुमान गर्नुभएको छ कति क्विन्टल होला एउटा अनुमान यसो हेर्दाखेरि उत्पादन त व्यापक छ तपाईँको यहाँ छ क्ल पाँच छ क्विन्टल है अब किनभने यसरी लरा सहित छ तपाईँले अलिकति पल्टाएर पनि देखा न यो झाङलाई है यो चाहिँ खुल्ला देखेको भयो यता लहर सहित फलेको छ है एउटा महिलाको मेहनतलाई चाहिँ सम्मान गर्नुपर्छ किनभने कतिपल्ट टिपिसक्नु भएको छ अहिलेसम्म याद छ सातपल्ट छ सातपल्ट टिपेको बोटमा अझै पनि यतिको मात्रामा फल हुनु भनेको चाहिँ यो चाहिँ नमुना नै हो सफल कृषकको सफल कथा अन्तर्गत नै पर्छ तपाईँ व्यस्त हुनुहुन्थ्यो अकबरै टिप्दै हुनुहुन्थ्यो होइन मैले थोरै बिथालेँ किनभने तपाईँको यो मेहनत सम्मान र सफलता यो मेहनतलाई सम्मान गर्छु म सफलतालाई पनि सम्मान गर्छु हाम्रा कृषक महिला कृषकहरूले गर विशेष गरी अझै मेहनत गर्नुहुनेछ तपाईँको यो हिम्मत जाँगरलाई देखेर हामीले यो अपेक्षा गरेका छौँ आफ्नो अमूल्य समय दिनुभयो यहाँलाई धेरै धन्यवाद धन्यवाद हस्त नमस्कार आदरणीय दर्शकहरू थाहा नगरपालिका वडा नम्बर छ स्थित यो खेतीपाती जुन छ यो खेतमा गरिएको अकबरी खेती हामीले देखायौँ थाहा नगर वडा नम्बर छ निवासी पवित्र बिडारीको यो मेहनतको फल हामीले तपाईँलाई देखायौँ र पक्कै पनि यस्तै यस्तै उपयोगी भिडियोहरूलाई तपाईँले मन पराइरहनु भएको छ र मन पनि पराउनु हुनेछ भन्ने विश्वास लागेको छ र आफूलाई मनमा लागेको विचारहरू व्यक्त गर्न होला र जाँदा जाँदै अनुरोध गर्छु यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबुल्नुहोला हस्त नमस्कार